सबैजनालाई साइन अनुसारको नमस्कार ढोक माया है. अब हाम्रो पोखरामा चाहिँ मेरो काठमाडौँ साथीहरूले भन्ने गर्नुहुन्छ के हो तिम्रोमा त सबै मान्छे सबैको सबैसँग साइन हुन्छ रहेछ, जसलाई पनि कि दाई भन्छौ कि बा भन्छौ कि काका भन्छौ कि मामा कि फुपू कि दिदी कि बहिनी भन्छौ भनेर भन्छ. अनि मैले भन्छु हाम्रो पोखरा ठाउँ नै त्यस्तो, जुन चाहिँ ठाउँमा हामी हुर्क्यौँ सबैले सबैलाई चाहिँ आदरार्थ एउटा चाहिँ सम्मान गरेर बोल्ने चाहिँ हाम्रो हामी त्यो संस्कारमा हुर्केको हाम्रो पोखरामा हामीले त्यो थियो, हामी सानो हुँदा त्यस्तो थियो भनेर भन्ने गर्छु. तपाईँहरूलाई मैले स्वागत पनि गरेँ नमस्कार पनि भने घर हो. तपाईँहरू सबैले जो जो पाल्नुभएको छ सबैले नमस्ते र अभिवादन. आज बिहानै उठेँ, बिहानै उठेर उत्तर हेरेँ, हिमाल देखिए थियो कस्तो राम्रो. अनि श्वेत हिमालमा बिस्तारै लाली चढ्दै गयो अनि एक हुलचराहरू उडेर दक्षिण पूर्व गए. म हेरिरहेको थिएँ, एउटा चरा चाहिँ एउटा अल्को घरको छेउमा बसेर यताउता भौतारिरहे. अनि मैले यसो हेरेँ, अलिकति भावुक पनि भएँ र मेरो बाल्यकाल सम्झेँ. मैले यहीँ खेलेको यही ठाउँमा सेतीको खुट्टामा पानी खुट्टा चाहिँ डुबाएर खेलेको, पौडी खेलेको, फेवातालमा गएर हाम फालेको, डुङ्गा चढेको, अनि यान्दीमा आएर पौडी खेलेको, सबै कुराहरू सम्झिँदै गएँ. अनि त्यो चराहरू उडेर गएर जाँदाखेरि मलाई कस्तो लाग्यो भन्दाखेरि ओहो मेरो बाल्यकाल जुन चाहिँ ठाउँमा म खेलेँ हुर्केँ चौरै चौर थियो, सिमलका ठुल्ठुला रुखहरू थिए, रातो फुलहरू फुल्ने गर्थ्यो, त्यो फुल सँगसँगै चाहिँ सिमलको भुवाहरू उड्ने गर्थ्यो अनि हामी दौडिन्थ्यौँ खोज्दै जान्थ्यौँ. तर ती रुखहरू अहिले छैनन्, त्यो बेला छैन, हाम्रो बाल्यकाल हामीसँग अहिले छैन. ती रुखहरू जस्तै हामी पनि एक दिन यहाँबाट हराएर जानेछौँ. त्यो मलाई कस्तो लाग्यो भन्दाखेरि आखिरमा यो संसारमा आइहाल्यो एक दिन जानु नै पर्छ. संसार तपाईँ हामी जस्तो मान्छेले नै बनाएको हौँ, समाज हामीले नै बनाएको हौँ र समाजमा राम्रा कुराहरू पनि हुन्छन् नराम्रा कुराहरू पनि हुन्छन्. फरक यति मात्र रहेछ कि समाजमा कुन मान्छेको पालोमा कुन व्यक्तिले कसरी काम गरे, कस्तो खालको नेतृत्व दियो र त्यो नेतृत्वले समाजमा कस्तो खालको प्रभाव पार्यो, फरक त्यति मात्रै रहेछ. आखिरमा सबैलाई हतार छ, सबैलाई हतार. झन् यो मसिनको दुनियाँमा आएर त अहिलेको पोखरामा त यस्तो छ कि सबै दौडेको दौडेकै छ, भुइँबाट पनि माथि उठेको उठेकै छ. हेर्छु कहिले हिमाल हेरेर पनि चौरहरू खोज्नुपर्ने अवस्था आइपरेको छ. अब विकासको क्रम यस्तै हो, जिन्दगी यसरी नै जाँदो रहेछ. र यसै क्रममा हिँड्ने क्रममा चाहिँ यसो सोध्छु, जसरी ती रुखहरू छैनन् भोलि म पनि हुँदिनँ यो ठाउँमा, तपाईँ हामी हुँदैनौँ भने उमेरको ढल यो 50 नागेपछि त एक किसिमको हुटुटी हुँदो रहेछ. मैले के गरेँ त जिन्दगीमा, म कसरी बाँचेँ, मेरो दिनहरू कसरी गइरहेछन् भन्ने हुँदो रहेछ. अनि लाग्दाखेरि जसको छ घर परिवार छ बच्चाहरू छन् उनले त आफ्ना अभिभावकहरूलाई हेर्ने भए, जो विक्षिप्त रूपमा छन् मानसिक सन्तुलन गुमाएका जो अशक्त छन् उनका लागि को त भनेर भन्दाखेरि कोही जसको कोही छैन जसको केही छैन र उनका लागि त मानव सेवा आश्रमले यस्तो काम गरिरहेको छ भनेर थाहा पाउँदाखेरि असाध्यै खुसी लाग्यो र भन्न मन लाग्यो कि स्याबास रामभाइ स्याबास, तपाईँलाई मेरो नमन छ र तपाईँको सम्पूर्ण टिमलाई तपाईँको सम्पूर्ण समूहलाई तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, ताकि मैले देखेको गर्न नसकेको काम तपाईँहरूले गर्नुभएको छ. ती सहयोगी हातहरू ती विचारहरू ती सबैलाई मेरो श्रद्धा छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद. र यो मानव मन्दिर निर्माण उहाँहरूले गर्ने क्रममा हामीलाई पनि बोलाउनु भयो, सहभागी हुँ भन्नुभयो, यो जुन मौका दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ. हामीले पनि यसमा सहभागी हुने सौभाग्य पायौँ, हाम्रो भाग्यको कुरो. कति चिज गर्छु भनेर गर्न पाइँदैन र गर्न सकेर पनि गर्न जानिँदैन, होइन? यो चाहिँ तपाईँहरूले गरिराख्नु भएछ. र अलि धेरै बोले धेरै बोले जस्तो लाग्यो, अनि म अलि भावुक भएछु आज. अनि
घर भएर पनि होला। र मलाई के लाग्यो भन्दाखेरि मानव सेवा आश्रमले जुन काम गरिराख्नु भएको छ त्यो चिज चाहिँ बहिनीले भन्नुभयो जस्तो पत्र पत्रिकामा लेखेर तपाईँको समाचार आएर हुँदैन। यो चिज चाहिँ कस्तो खालको चिज लाग्यो भन्दाखेरि मलाई सबैभन्दा पहिला हामीले हाम्रो परिवारमा कुरा गरौँ, घरभित्र घरको जानहरू मिलेर दाजुभाइ दिदी बहिनी बा आमा काका काकी उहाँहरूसँग कुरा गरौँ, छलफल गरौँ र साथीभाइहरूमा र एक एक मुखबाट अर्को मुखमा फेरि यसलाई चाहिँ पठाउँ। यो यसरी चाहिँ हामीले भन्दै गयौँ भने चाहिँ हाम्रो परिवारमा कति मान्छेलाई दिन मन लागिरहेको हुन्छ नि, कसैलाई गर्न मन लागिरहेको हुन्छ, केही हुटुटी हुन्छ, जिन्दगीका धेरै कुराहरू हुन्छन्, या धेरै मान्छेले धेरै कुराहरू भोगेका हुन्छन् र यो जिन्दगी बाँच्ने क्रममा मान्छेलाई कति रहरहरू हुन्छ, ती रहरहरू यदि अपुरा छन् भने अधुरा छन् भने उहाँहरूलाई गर्न मन लाग्छ। त्यही भएर हामीले आआफ्नो परिवारबाट यो कामलाई सुरु गरौँ र अनुरोध गरौँ, जसको कोही छैन जसको केही छैन उनका लागि मानव सेवा आश्रमले मानव मन्दिर निर्माण गर्दैछ नेपालका विभिन्न सहरमा। ज जसले आआफ्नो ठाउँबाट सक्नेले धनले गरे भयो, नसक्नेले श्रम दिएर भने पनि यसलाई सफल हुने, यसलाई सम्पन्न गराउने काममा चाहिँ सबैजना अग्रसर भइदिउँ भन्ने मेरो तपाईँ सबैलाई अनुरोध छ यो उज्यालो बिहानीमा। यो आजको उज्यालो दिन जस्तै मानव सेवा आश्रमले भोलिका दिनहरूमा पनि उज्यालो कामहरू गर्दै जाउँ। मेरो तपाईँलाई धेरै धेरै शुभकामना र धेरै धेरै धन्यवाद छ। बोलेर पनि धेरै महत्त्वपूर्ण सन्देश दिन सफल व्यक्ति, हामी हिजो मात्रै कार्यक्रमको समीक्षा आदरणीय दाईहरूलाई बधाई र विदाई कार्यक्रम बटौलीमा आयोजना हुँदै थियो। उक्त कार्यक्रममा लगभग रूपन्देही जिल्लाको लगभग सबै पालिकाका प्रमुख उपप्रमुखहरू उपस्थित हुनुहुन्थ्यो, पत्रकारज्यूहरूको उपस्थिति थियो अनि सबैजनाले बोल्ने क्रममा एउटा कार्यक्रमको समीक्षा नै गरिदिनु भयो। आदरणीय दाईले 2 घन्टा स्टेजमा बोलेर गीत गाउँदै गर्दा बोलेका कुराहरूले समाजमा कस्तो प्रभाव पार्यो भन्ने कुराको हिजो बटौलीमा बुटवलमा अत्यन्तै सूक्ष्म तरिकाबाट समीक्षा भयो। भनेपछि मलाई हिजो अनुभूति भयो कार्यक्रमबाट धेरै महत्त्वपूर्ण सन्देश गइरहेको रहेछ। थोरै बोलेर धेरै कुरा सम्झाउन सफल व्यक्ति आदरणीय दाई अमृत गुरुङज्यूलाई भोलि कार्यक्रम हुँदैछ। हामीले प्रत्येक स्थानमा यसरी नै एक दिन अगाडि मिट एन्ड ग्रिट चियापान कार्यक्रम गर्दै आइरह्यौँ र पोखरामा पनि किन नगर्ने, खास त हामीले सबै कार्यक्रमहरू 2 बजेदेखि गर्ने गर्थ्यौँ तर यहाँ 2 बजेपछि फेरि आज अरू फेस्टिभलका कार्यक्रमहरू छन् भन्ने भएपछि हामी हिजो मात्रै आइपुग्यौँ, तयारी अलिकति कम भएको हुनसक्छ, निमन्त्रणामा हाम्रो कमी भएको हुनसक्छ र पनि यहाँहरूको उल्लासपूर्ण सहभागिता छ। सहयात्री मेरो साथी टिभी।